गाईचराउन हामी गएको थियौँ जङ्गलमा, अङ्कलहरू दाजुभाइ सबैजना मिलेर गएका। त्यस पछाडि चाहिँ सबैले अब उहाँहरू चाहिँ पहिलेदेखि पात बजाउनु हुन्थ्यो होइन, म चाहिँ अलिक पहिले यता बाहिर बसेको हुनाले त्यति आउँदैन थियो, अनि सबैले पात टिप्दै बजाउनु भयो, चिलाउने पात टिप्दै बजाउनु भयो। मलाई चाहिँ कस्तो लाग्यो भने बजाउनु बजाउनु एकदम मलाई पनि भित्रै इच्छा मन आयो पात बजाउनुलाई, तर मलाई आएन। अनि मैले दाइहरूसँग भने अङ्कल कसरी बजाउनु, यो म नै बजाउँदैछु त खै बजाएन मेरो भने, उहाँहरू एकदम हाक पारेर रङ्काएर बजाउनु भयो। अनि मैले चाहिँ एउटा साउन्ड पिपिङ गरेर मात्रै एउटा साउन्ड मात्रै निकाल्न सकेँ। अनि तैँले ट्राई गर, अब एकदम सिरियस रूपले लागेपछि, अनि तिन दिनको पछाडि चाहिँ मैले गीतै बजाएको। सुरुमा त त्यो हामीहरू अब त्यही नम्बरी धुनै हो होइन, नम्बरी धुन गाईहरू जाँदा पनि, अब तपाईँको मेलापात खेतलापात जहाँ जाँदा पनि, अब जगेरतलीमा दोहोरी गाई पनि त्यही गीत हाम्रो चलेको चलन थियो। अनि त्यसमै अब हामी चाहिँ अब म चाहिँ त्यसमै गीत गाउन हतार, तर अब त्यसरी बजाइन्थ्यो। अनि मैले चाहिँ अब पछि पछि साउन्ड त्यसैमै साउन्ड अब त्यसमै प्र्याक्टिस गरेर अब पछि तिन दिन पछाडि चाहिँ मैले अनि अटोमेटिक अङ्कलहरू दाइहरूलाई पनि जित्ने हिसाबले चाहिँ नम्बर गीत र हाकपारी चाहिँ बजाएको थिएँ। पात चाहिँ विशेष गरेर अब चिलाउने भयो है, तपाईँको अब पिपल पनि बच्छ भन्न चाहिँ कमी पनि बच्छ, तर विशेष गरेर पात बज्ने चाहिँ पात चाहिँ अब जुन चिलाउनेको पात भनिन्छ, यो पात चाहिँ एकदम तपाईँको कस्तो हुन्छ नि नरम अनि बढी हाई पनि जाने होइन, त्यसलाई चाहिँ तपाईँको जस्तो प्रकारले बनाउन सक्छु भने यसो बढाएर जस्तो प्रकारले बन्न सक्छ। पात छन्दा चाहिँ तपाईँ कस्तो हुन्छ भने अब त्यो खस्रो पात अब बज्दैन होइन, जुन पात त्यो ओठमा लाउँदै अलिकति घाउ हुन्छ होइन, प्रब्लमहरू आउने प्रब्लम हुन्छ। यो साइड चाहिँ पात चाहिँ अब के हुन्छ भने यो यताबाट बज्दैन, अनि सिधै हामीले चाहिँ यताबाट फर्काएर यसरी यहाँबाट बजाउनुपर्छ, यसरी राखेपछि बज्छ। अब यताबाट फुर्का चाहिँ तपाईँको कस्तो हुन्छ भने अप्ठ्यारो हुन्छ, राम्रो त साउन्ड आउँदैन अनि स्केल पनि मिल्दैन, त्यस कारणले गर्दाखेरि हामीले बजाउने भनेको यहाँबाट हो। अनि आफूलाई बिचमा कति आवश्यक पर्छ, अब ओठमा त यति राख मात्रै यति मात्रै पर्ने ओठमा त, अनि चक्क ओठमा राखेपछि फुकेपछि हाम्रो चाहिँ यो माथिल्लो ओठबाट चाहिँ सास जान्छ, हामीले भित्रबाट सास फाल्छौँ नि, सास फालेको चाहिँ माथिल्लो ओठबाट चाहिँ तपाईँको बाहिर जानुपर्छ हावा, अनि त्यहीबाट चाहिँ हाम्रो पात बज्ने हो। अनि तल्लो चाहिँ यो तल्लो चाहिँ बन्द हो, तल्लो चाहिँ बन्द हुने, अनि माथिबाट चाहिँ सास फाल्दाखेरि यो पात बज्ने हो, टक्क चाहिँ राख्नुपर्छ, अनि यसरी बज्छ। फुक्दाखेरि तपाईँको बेसरी फुको भने फुट्छ, भित्रबाट अलिक साह्रो फुको भने पनि तपाईँको धेरै प्रेस हुन्छ, हल्का हल्का फुक्ने सुरुमा, अनि बजेर भने फेरि साह्रो फुक्ने, फेरि बजेर भने साह्रो फुक्ने, अनि फेरि ओहो फुट जस्तो भयो भने फेरि अलिक बिस्तारै अलिक त्यसरी भएन भने बिस्तारै हल्का नर्मल हिसाबले खाजु। यो पातको चाहिँ हाम्रो कस्तो भने पातको तपाईँको दिनै पछि टिप्न जाँदाखेरि गाह्रो पात पनि नपाउने एक त होइन, पातको समस्या चाहिँ त्यो हो। अनि पातको कठिनाइ धेरै भएको हुनाले हामीले पात जहाँ पनि त्यो नपाउने हुनाले हामीले नयाँ विधि अप्नायौँ। त्यो विधि चाहिँ कस्तो विधि भने जसमा हामीले चाहिँ यो पातलाई चाहिँ टिपेर लाने घरमा, अनि पानीमा उसिन्ने होइन, पानीमा उसिन्ने 10-15 मिनटसम्म उसिन्ने, त्यस पछाडि त्यो पानी उसिनेको पातलाई चाहिँ फेरि हामीले चाहिँ घाममा सुकाउने, 10-15 मिनटसम्म घाममा सुकाउने, राम्रो सुकिसकेपछि त्यसलाई राखिदिने, अनि त्यो हामीले पछि बनाउन आवश्यक छ त्यही पात झिक्दा फेरि पानीमा भिजाउने, 10-15 मिनटसम्म पानीमा राखिदिने, अनि फेरि नयाँ जस्तै फ्रेस हुन सक्छ होइन, नयाँ जस्तै राम्रो बन्न सक्छ, त्यसलाई चाहिँ हामीले अनि फेरि युज गर्ने हो। र त्यो पात चाहिँ हामीले चाहिँ अब 3-4 महिना अथवा 2-3 महिनासम्म हामीले चाहिँ त्यो पात युज गर्न सक्छौँ। भोसरमै बस्न चाहिँ अब एक्चुली त्यहाँ अलिअलि अलिक समस्याहरू भए होइन, दुःख सुख उता चढाव दुम्न त्यही त अलिक समस्याहरू, अब त्यहाँनिर केही अलिकति अनि सुख हुन्छ सुख खोज्छु भन्दै हिँड्दाखेरि हामी ठ्याक्कै सुनसरी धर्ममा आयौँ। सुनसरीबाट चाहिँ हामीहरू अब त्यहाँ 3 वर्ष बसेँ म, 3 वर्ष बस्दाखेरि मैले सुनापुर जुट मिलमा काम गरेँ, त्यहाँ पनि तपाईँको पात बजाउने एउटा इन्भाइरोमेन्ट मिलेन होइन, त्यहाँ पनि एउटा चाहिँ एउटा
कारखानामा काम गर्ने हामी थियौँ, त्यहाँ पनि केही ओलाउन सकेन, त्यहाँ पनि नहोला जस्तो भएर दुःख लास्ट दुःख भएर फेरि पछाडि अब काठमाडौँ जान्छु भनेर काठमाडौँ आएपछि मैले अस्ट्रेलियामा काम जब सुरु गरेँ। तर त्यस पछाडि चाहिँ अब मैले चाहिँ पार बजाउने चाहिँ अब कहाँ बजाउने के बजाउने त्यो हुँदै थिएन, माउँदै थिएन। पछि हाम्रो लोकबाजा सङ्ग्रहालयमा हाम्रो रामप्रसाद कुमार दाजुले चाहिँ एउटा चाहिँ पाठको ट्रेनिङ, पालुबाजाको ट्रेनिङ दिने भनेर चाहिँ एउटा हिमालयन टाइम्स नेपाली हिमालयन टाइम्समा चाहिँ निकाल्नु भएको थियो, निकाल्नु भएको रहेछ। त्यो पत्रिका हाम्रो अफिसमा आउँथ्यो, ट्याक्कै हेरेको पालुबाजाको ट्रेनिङ दिइरहेछ भनेर कुरो भयो होइन। अनि भद्रकाली लोकबाजा सङ्ग्रहालय भनेपछि ओहो माई गड, म त्यहाँ जान्छु यार, कस्तो के रहेछ पालुबाजा लोकबाजा के अरे त्यो पालुबाजा, हामी त पात बाजा भन्थ्यौँ। अनि त्यहाँ गएपछि ठ्याक्क 10-12 जनाको स्टुडेन्टकोलाई चाहिँ ट्रेनिङ दिनुपर्ने छ। अनि मैले गएँ, अनि रामप्रसाद कुमार सरलाई चाहिँ सोद्धाखेरि सर यो के हो कस्तो हो भन्दाखेरि यो पात बजाउने हो, पात बजाउने हो, पात बजाउने तपाईँ आउँछ भन्नुभयो, आउँछ मलाई भन्यो। अनि बजार देखाउनुहोस् भनेपछि बजार देखाएँ होइन, पात सर र बजार दिएपछि मैले भन्नुभयो ल तपाईँ रहेछ गुरु, हामी भन्दा तपाईँ अगाडि रहेछ गुरु, अब तपाईँले चाहिँ यो स्टुडेन्टलाई चाहिँ यो एक हप्ताको पिरियडलाई चाहिँ तपाईँले चाहिँ गुरु मानेर तपाईँले सिकाउनुपर्छ भनेपछि मैले हो सर भने Yeah.